please lord him. Oi, oi, oi. No, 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 no. Oi. Hai. Zola. Zola, where's Oh, yeah. Wait, wait, मलाई डिडी पुऱ्याइदिउ ल भरे के अरे आज एकछिन हेर्दै जान्छु डिडी भरे पुऱ्याइदिउ ए ढिल्लो जानु पऱ्यो क्या भन्नु पऱ्यो क्या ड्राइभर पुऱ्याइदिनु भन्यो भरे पुऱ्याइदिनु अलिकति ढिलो ढिलो छ बजी पुऱ्याइदिनु अलिकति खानासँग लानु न अझै डाल्छ फुलमा चढ्यो भने भागा भाग कतिजना त यहाँ लडेर मर्छ तर हामीले त्यो ढुङ्गा हामीले मेरो आदिवार भने अहिले हान्छ न मैले झन्झै राम्रो छ भाग्नु यहाँ हामी कता भाग्नु डर पो लाग्यो ग्यास प्यालो ग्यास प्यालो ग्यास प्यालो लात्तले हाने खाने छ एकदम येल्लो कलरको मान्छे हेर्न अप्पो इच्छा जस्तो लागेको
पत्रकार गुलमा अब उतापट्टि जानु पर्छ त्यो हाम्रो तरकारी बाइक यतापट्टि राखेको छ त स्कोर बाइकहरू कसको किन आएको होला नि धुलो भइहाल्छ त्यो मान्छे किन गएको त्यहाँ के भा किन भाग्यो हो तिमी धुलो हान त्यसले सामान खोजेको किन जोगाएको आफ्नो ओ त अगाडिको जाएर झर्नु त नेताको भट्टाउँदै लास लाँदैछ जुन उतापट्टि कतापट्टि त्यो अगाडि त जुन जिम्मा चिज जुन त उता जुन मात्रै खाने हो त कतिजना खाने हामी मात्रै खाने त त्यसको दर्ता त भइहाल्छ नि अरे लगिदियो अनि निहाल्छ भर्खर लगाउनु है यो एम्बुलेन्समा हो एउटा भर्खर गयो फेरि गइसक्यो त मान लास कस्तो कस्तो छ अहिले भरे फेस फेसमा आइहाल्छ लास्ट चाहिँ मुलाङ्गै राख्नुपर्ने नि खासमा एक्सिडेन्ट चाहिँ उता पछाडिबाट छिरेको हो पछाडिको चक्कामा पऱ्यो चाहिँ छिरेको अरे क्या गाडी रोक्यो अरे ट्राफिकले यसो रोक्दाखेरि यहाँ रोक्यो गाडी अनि पछाडिबाट आउँदाखेरि आत्तियो अरे त्यो केटी अनि पुरै छिरिदिएको अरे क्या अनि त्यसले ब्याक गर्दा गर्दाखेरि फिल्चाइदिएको अनि फेरि ब्याकमा ब्याक इनआउट इनआउट गर्दा चाहिँ फिल्चाएर त्यही भन्नु त गाडीले त मलाई त्यो पुलिसको गल्ती अरे क्या लास्टमा खासमा चाहिँ ट्राफिकको ठ्याक्कै बिचमा रोकेछ नि यहाँ खेदा आयो नि पुलिसहरूलाई